नमस्कार दर्शकबिन, यहाँलाई स्वागत छ कार्यक्रम रूपान्तरमा। सनै पन्था सनै कन्था सनै पर्वत लङ्घन सनै विद्या सनै वित्तम पञ्चैतानि सनै सनै। आज म एउटा नीति वचन लिएर आएको छु। सनै पन्था बाटो बिस्तारै हिँड, सनै कन्था यो लुगा सिउने काम पनि बिस्तारै गर, सनै पर्वत लङ्घन पहाड पनि बिस्तारै चढ, सनै विद्या बिस्तारै पढ, थोरै पढ, सनै वित्तम पैसो पनि बिस्तारै कमाऊ, पञ्चैतानि सनै सनै। यो संसारमा यो 5वटा चिज चाहिँ तिमी बिस्तारै बिस्तारै गर्नु है भन्ने यो नीति वचनको उपदेशबाट कार्यक्रम सुरुवात गरेको छौँ। साँच्चै नै भन्नुपर्दाखेरि काहीँ कतै कुनै बाटोमा हिँड्दैछौँ, कतै टाढा जानु छ भनेदेखि पनि हामी एकैचोटि यहाँ टाढा जानु छ भने थोरै बिस्तारै बिस्तारै हिँड्दै हिँड्दै गयो भने त्यो हामी गन्तव्यमा पुग्छौँ होइन। हामीलाई चाहिँ समूह बनाउनु छ भने पनि पहिला 2 जना 4 जनाबाट बिस्तारै 3 जना बन्छन् होइन। अथवा लुगा सिउने काम अथवा कुनै पनि काम, सिलाइको काम, कुनै पनि काम पनि बिस्तारै गर, प्राविधिक काम छ भने त्यो बिस्तारै गर। अनि पर्वत चढ्न पर्यो भने सगरमाथा 8848 जुन चाहिँ मिटरको जुन सगरमाथा छ, अब अथवा कुनै पनि चिज पर्वत चढ्न पर्यो भने एकैचोटि चढ्यो भनेदेखि तिमी थाक्छौ, झनै बढी थाक्छौ। बिस्तार आराम गर्दै सुस्ताउँदै सुस्ताउँदै चढ। अनि सनै विद्या पढ्दाखेरि पनि धेरै कुरा एकैचोटि पढ्न नखोज। पहिलेसम्म जे विषय पढ्न खोजेको त्यसमा बिस्तारै पढ, बुझिने गरेर पढ, आराम गर्दै गर्दै पढ। आधी 1 घन्टा 1 घन्टा पढ, बिस्तारै 2 घन्टा पढ। अनि त्यसपछि पढ्दै गयो भने धेरै जान्ने हुन्छ। यो विद्यामा एउटा तपाईँलाई रिसर्च सुनाइदिन्छु म। दिनमा तपाईँले 10 मिनट मात्र रेगुलर कुनै एउटा विषयसँग सम्बन्धित किताब पढ्नुभयो र त्यो क्रम तपाईँले 1 वर्ष कन्टिन्यू गर्नुभयो भने त्यो विषयमा तपाईँ PhD गरेको मान्छेभन्दा बढी जानकार हुनुहुन्छ। यो साइकोलोजिकल रिसर्चको कुरा हो। सबै वित्तम पैसा नि संसारमा पैसा भन्ने चिज पनि एकैचोटि कमाइँदैन। एकैचोटि पैसा कमाइयो भने त्यसले दुर्घटना निम्ताउन सक्छ। त्यो पैसा उसले सम्हाल्न सक्दैन। पैसा पनि बिस्तारै कमाऊ, तब यो जीवनमा 5वटा चिज बिस्तारै भएको चाहिँ तिमीलाई राम्रो हो। त्यसै पनि कार्यक्रम रूपान्तरमा आज हामीसँग एकजना अतिथि हुनुहुन्छ। उहाँ योग साधक हुनुहुन्छ र योग साधक भइकन पनि उहाँ तपाईँको सेयर लगानीकर्ता होइन। जस्तो सेयरमा चाहिँ विभिन्न चाहिँ तपाईँले चाहिँ भिआइपी लगानीकर्ताको चाहिँ अन्तर्वार्ताले सुनिरहनु भएको थियो भनेदेखि उहाँ त्यो वर्गको प्रतिनिधित्व गर्नुहुन्छ जो सेयरमा चाहिँ आफूसँग भएको पुँजीलाई लगानी गरेर त्यसको सदुपयोग गरेर चाहिँ सेयरबाट चाहिँ आम्दानी गरिरहनु भएको र आफ्नो जीवनलाई झन्झन सरल बनाइरहनु भएको छ, झन्झन सजिलो बनाइरहनु भएको छ। त्यो बनाउनु भएको सेयर लगानीकर्ता विगत 5 वर्षदेखि उहाँ सेयरको लगानीको रूपमा काम गरिरहनु भएको छ। एउटा अध्ययनशील मान्छे चाहिँ यहाँ आजको हाम्रो अतिथिको रूपमा आउनु भएको छ। हाम्रो अतिथि हुनुहुन्छ ऋषिराज भुसाल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्कार, धन्यवाद। अब तपाईँको कुराकानी हामी सेयर लगानीकर्ताको रूपमा हामी हजुरलाई चिनिरहेको छौँ। आजकल यो समयमा चाहिँ के गर्दै हुनुहुन्छ? सेयरको लगानी के भइरहेछ, कसरी दिन बितिरहेछ? विदुरजी, म एउटा सेयर लगानीकर्ताको अलावा एउटा चाहिँ तपाईँले जोडिसक्नुभयो एउटा साधक पनि हो। म बिहानै उठ्छु अनि बिहानै उठिसकेपछि म चाहिँ नित्यकर्मपछि पहिला चाहिँ योग साधना गर्छु अनि ध्यान गर्छु। 1.5-2 घन्टाको समय म कम्तीमा पनि 2 घन्टा चाहिँ योगा ध्यानमा चाहिँ बिताउँछु। त्यसपछि मैले त्यो दिन सरसर्ती त्यो दिन सेयरको विषयमा के न्युजहरू आएका छन् ती आर्थिक न्युजहरूलाई, ती आर्थिक चाहिँ पत्रिकाहरूलाई सरसर्ती 1.5-2 घन्टा चाहिँ अध्ययन गर्ने गर्छु र एउटा आजको स्क्रिप्ट कुन उपयुक्त हुनसक्छ, आज मार्केटमा चाहिँ के राम्रो हुनसक्छ, ती कुराहरूलाई अध्ययन गरेर सेयर चाहिँ मा पनि किनबेच गरेको छु। अब तपाईँसँग जान्न खोजेको कुरा चाहिँ तपाईँ सोसियोलोजीमा मास्टर गरेको मान्छे होइन, तपाईँ अन्य पेसा अन्य काम पनि गरिरहनु भएको मान्छे, जागिरी जीवन जिइरहेको मान्छे, सेयरप्रति तपाईँ आकर्षित कसरी हुनुभयो? यसको एउटा गजबकै तपाईँको कहानी छ। सेयरमा वास्तवमा म इकोनोमिक्सको स्टुडेन्ट पनि होइन, म समाजशास्त्रको विद्यार्थी। आजभन्दा करिब 5 वर्ष अगाडि म एउटा काम विशेषले एनएमई ब्याङ्कमा पुगेको थिएँ बुटोल। र एनएमई ब्याङ्कमा चाहिँ पुग्दाखेरि मेरो घर पनि बुटोल। एनएमई ब्याङ्कमा पुग्दाखेरि त्यहाँ चाहिँ मान्छेहरूको लाइन चाहिँ लागिरहेको रहेछ सेयर भर्नको लागि। सेयरको बारेमा मलाई थोरै सुनेको थिएँ। म काठमाडौँ बस्दाखेरि, काठमाडौँ अध्ययन गर्ने क्रममा, ब्याचलर पढ्ने क्रममा सेयरको विषयमा मलाई खासै केही पनि जानकारी थिएन। र त्यही क्रममा म चाहिँ त्यो सेयर भर्ने भन्ने कुरा त्यहाँ भइसकेपछि, त्यो लाइन सेयरको हो भन्ने कुरा थाहा पाइसकेपछि म पनि त्यो लाइनमा चाहिँ सेयर भर्नको लागि बसेँ। तर त्यतिखेर मसँग ब्याङ्क खाता पनि थिएन र सेयर भर्नको लागि अत्यावश्यक चाहिने चाहिँ डिम्याट खाता पनि थिएन अनि मसँग चाहिँ CRN नम्बर पनि थिएन, केही पनि थिएन। र म बसेँ सेयरमा। अनि सेयर भर्दै पालो आउँदै जाँदा मेरो पनि पालो आयो। अनि तपाईँको एकाउन्ट, ब्याङ्क एकाउन्ट, डिम्याट एकाउन्ट भनेर उहाँले मलाई सोध्नुभयो, फर्म भनेर सोध्नुभयो। खै मलाई त्यो केही पनि थाहा छैन, म त सेयर भर्न लाइनमा बसेको भन्ने कुरा मैले गरेँ। र त्यहाँ चाहिँ उहाँ एकछिन त्यो ब्याङ्कको कर्मचारी हाँस्नुभयो। अनि तपाईँको डिम्याट एकाउन्ट नभइकन अनि ब्याङ्क एकाउन्ट नभइकन CRN नभइकन कसरी सेयर भर्नुहुन्छ त भन्नुभयो।
खै मलाई यो कुरा थाहा छैन, केही पनि थाहा छैन, तर म चाहिँ सेयर भर्न इन्ट्रेस्टेड छु भने त्यसपछि यसरी सेयर चाहिँ भर्ने काम हुँदैन। तपाईँले पहिला सुरु डिम्याट खोल्नुपर्छ, सिआरएन हुनुपर्छ, मेरो सेयर हुनुपर्छ। यी कुराहरू केही कुराहरू तपाईँले लिइसकेपछि मात्रै तपाईँ चाहिँ सेयर भर्न सक्नुहुन्छ भन्नुभयो। त्यसपछि मलाई त्यो कुरा दिमागमा एकदमै गढ्यो। म घर गएँ। त्यसपछि भोलि चाहिँ उहाँले भनेअनुसारको मैले नागरिकताहरू ती बोकेर आएँ र अर्को दिन पनि करिब करिब 2 दिन जति लाग्यो होला त्यो डिम्याट खोल्ने, सबै प्रक्रिया जिरोबाट सुरु गर्दा। र त्यो बेला सायद 5 वर्ष अगाडिको कुरा हो। त्यो बेला त्यो कम्पनी जुन कम्पनीको मैले सेयर भरेँ त्यतिखेर त्यो कम्पनी 55 गुणा चाहिँ परेको रहेछ, बढी परेको रहेछ। 55 स्वदेशी लघुवित्त वित्तीय संस्था भन्ने थियो। यो लगभग 73 साल चैतको कुरा हो। र समयवश मलाई चाहिँ त्यो कम्पनीको 10 किता सेयर पर्यो। अनि 10 किता सेयर परिसकेपछि त्यो आइपिओ के को पर्यो भन्ने पनि मलाई स्वदेशी लघुवित्तको पर्यो भन्ने पनि सम्म पनि मलाई जानकारी थिएन। र मैले के बुझिरहेको थिएँ भने एनएमबी ब्याङ्कमा मैले गएर भरेको हुनाले त्यो आइपिओ चाहिँ एनएमबी ब्याङ्कको हो भन्नेसम्म मेरो बुझाइ थियो। अर्थात् मलाई त्यो सेयरको क ख पनि थाहा थिएन। अनि पछि चाहिँ मैले एनएमबी ब्याङ्कको चाहिँ आइपिओ भन्ने कुरा कर्मचारीसँग गरेँ। मलाई एनएमबी ब्याङ्कको आइपिओ परेको छ भन्दाखेरि उहाँले पनि त्यतिखेर हाँस्नुभयो, तपाईँलाई कसरी एनएमबी ब्याङ्कको आइपिओ पर्यो? एनएमबी ब्याङ्क त 12-15 वर्ष अगाडि नै आइपिओ निष्कासन गरिसकेको, त्यो होइन अरू नै कुनै होला भन्नुभयो। अनि खोज्दै जाँदा मेरो चाहिँ स्वदेशी लघुवित्त वित्तीय संस्था भन्नेमा चाहिँ 10 किता सेयर परेको रहेछ। र त्यहीँबाट मेरो सेयरको यात्रा प्रारम्भ भयो। र त्यो 10 किता सेयर चाहिँ मैले हेर्दै गएँ। उहाँले चाहिँ केही अनलाइन चाहिँ मिडियाहरू पनि बताइदिनु भयो त्यो सेयर चाहिँ हेर्न सकिने। र त्यसबाट मैले हेर्दै जाँदाखेरि 300, 400, 500 हुँदै 2-3 महिनाको अन्तरमा त्यसको भाउ बढ्दै चाहिँ 2000 सम्म पुग्यो। र 2000 पुगिसकेपछि मैले चाहिँ 10 किता सेयर बिक्री गरेँ। र बिक्री गर्दा त्यो 2000 मा बिक्री गर्दा 10 किता 1000 को लगानी 20000 हुन गयो। र ओहो यसरी 1000 को लगानी 20000 हुन सक्छ भने यो त धेरै राम्रो क्षेत्र रहेछ, यसलाई त हामी यहाँ जानु पर्दो रहेछ, आफूसँग भएको केही बचतलाई त्यहाँ लगानी गर्न सक्यो भने पक्कै पनि त्यसबाट धेरै तपाईँको एउटा राम्रो पोर्टफोलियो चाहिँ म्यानेजमेन्ट गर्न सकिन्छ भन्ने मलाई लाग्यो। र म त्यसरी स्वदेशी लघुवित्तबाटै सेयर गर्न। तपाईँको कहानी बडा रोचक रहेछ। तपाईँ एउटा साना लगानीकर्ताको एउटा प्रतिनिधित्व गर्नुहुन्छ जो चाहिँ भनौँ न अहिले काठमाडौँमा गृहिणीहरू होइन जस्तै आफूले चाहिँ काम गरेको पैसाहरू जोगाएर चाहिँ गरेको चाहिँ त्यो एउटा वर्गको तपाईँले प्रतिनिधित्व गरिरहनु भएको छ। आज हामी त्यही वर्गको लागि कामदार हिसाबले तपाईँसँग कुरा गर्छौँ। अब जस्तो चाहिँ घरमा बसेका मान्छे हुन्, जागिर खाएका मान्छेहरू जस्तो चाहिँ भनौँ न महिनामा 18-20 हजार तल खानु भएको मान्छेहरू, गृहिणीहरू यो सेयर बजारमा लागेर कि उहाँले आफ्नो जीवनलाई सहज अनि हिजोभन्दा आज सरल अथवा पैसै कमाउनु पर्यो पैसा कमाउन सक्छ नि त? यहाँको 5 वर्षको अनुभवले के भन्छ? पक्कै पनि तपाईँले भने जस्तो वास्तवमा सेयरको आवश्यकता ठुला मान्छेहरू धनी मान्छेहरूको लागि भन्दा पनि म त भन्छु साना र आर्थिक अवस्था कमजोर भएका निम्न अवस्था भएका मान्छेहरूले सेयर कारोबार गर्नुपर्छ, सेयर चाहिँ आइपिओ भर्नुपर्छ भन्छु। किनभने साना मान्छेहरूसँग पनि जोसँग थोरै पुँजी छ 1000बाट चाहिँ बजारमा प्रवेश गर्न सकिन्छ। हजुरले 1000बाट चाहिँ आइपिओबाट प्रारम्भ गर्न सक्नुहुन्छ। अनि त्यसरी चाहिँ 1000बाट हजुरलाई परेको आइपिओ 10 किताबाट परेको आइपिओले चाहिँ राइट सेयर दिन्छ, बोनस सेयर दिन्छ। हजुरसँग त्यसरी त्यो सेयरको चाहिँ किता थपिँदै जान्छ र तपाईँसँग भएको एक्स्ट्रा तपाईँले काम गरेर कमाएको 10-20 हजार मात्रै यसमा बचत गर्न सक्नुभयो र सही स्क्रिप्ट छानेर चाहिँ लगानी गर्न सक्नुभयो भने पक्कै पनि यसले तपाईँलाई एउटा आर्थिक स्वतन्त्रता दिन्छ जस्तो मलाई लाग्छ। अब जस्तो तपाईँको यो संवाद सुनिरहेको मान्छे होइन 1000 मा किनेको सेयर तपाईँले 20000 मा बेच्नु भएको त्यो कुरो सुनिरहेको मान्छे हाम्रो यो रूपान्तरण कार्यक्रम हेर्नु भएको दर्शकबिनलाई के लाग्न सक्छ भने ओहो मैले त आजसम्म खोलेकै छैन, कसैलाई के गर्ने होला भन्ने चाहिँ हुनसक्छ। त्यो उहाँलाई जुन एउटा कन्फ्युजन छ त्यो कन्फ्युजन हटाउनको लागि कसो गरेर मान्छे सेयर बजारमा प्रवेश गर्छ त? सानो उपाय बताइदिनुहोस्। सबभन्दा पहिला त हजुरको ब्याङ्क एकाउन्ट हुनु पर्यो। ब्याङ्क एकाउन्ट यदि तपाईँसँग छ भने नेपालमा चाहिँ 50 वटा ब्रोकरहरू पनि छ जसले चाहिँ त्यही ब्रोकरमा गएर हजुरले डिम्याट खोलेर या मेरो सेयर खोलेर डिम्याट मेरो सेयर खोलेर हजुरले चाहिँ सेयर कारोबार गर्न सक्नुहुन्छ, आइपिओ भर्न सक्नुहुन्छ। यदि तपाईँको पहुँचमा चाहिँ ब्रोकर छैन भने अहिले सबै स्थानीय तह 753 वटा स्थानीय तहमा करिब कमर्सियल ब्याङ्कका चाहिँ शाखाहरू पुगेका छन्। ती कमर्सियल ब्याङ्कका शाखामा चाहे तपाईँ हुम्ला, चाहे जुम्ला, चाहे कर्णाली, जुनसुकै ठाउँमा कर्णाली अञ्चलका जुनसुकै जिल्ला या नेपालको मेचीदेखि महाकालीसम्मका जुनसुकै ठाउँमा पनि त्यो कमर्सियल ब्याङ्कमा गएर या चाहिँ डेभलपमेन्ट ब्याङ्कमा गएर त्यहाँ हजुरले डिम्याट चाहिँ खोलेर तपाईँले सेयर प्राथमिक बजारमा कारोबार गर्न सक्नुहुन्छ भने दोस्रो बजारमा कारोबार गर्नको लागि तपाईँले ब्रोकर अफिसलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। तर प्राथमिक बजार चाहिँ सबैका लागि चाहिँ अभाइलेबल भइसकेको छ। ओके, अब यो सेयरको कुरा गरिरहँदाखेरि जस्तो अघि हामीले कुरा गरेको सेयरबाट सम्भावना
तपाईँले 5 वर्षमा आफ्नो मात्र होइन अरू तपाईँसँग लागेका साथीहरू पनि देख्नुभयो होला। के चाहिँ सुनिन्छ भने सर कतिपय मान्छे सेयरमै लागेर डुबेको, घर खेदै बेच्न परेको, काम केही रहन्छ भनेर चाहिँ कतिपय मान्छे यसबाट चाहिँ बडा फ्रस्ट्रेट भएको पनि मान्छे जम्मा देखिन्छ। एकजना मात्र राम्रो भएको पनि देखिन्छ अनि एकजना मात्र यस्तो फ्रस्ट्रेट भएको पनि देखिन्छ। यो दुईटै कुरा विश्लेषण गर्दा किन यस्तो भएको छ के भन्नु भएको छ? तपाईँले भने जस्तो जब मान्छेमा अलि धेरै नै महत्त्वाकांक्षा बढ्दै जान्छ र त्यो महत्त्वाकांक्षाले चाहिँ तपाईँको यथार्थ धरातलमा नटेकेर राखिएको महत्त्वाकांक्षाले मान्छेलाई डुबाउन सक्छ। त्यसै गरी सेयरमा पनि तपाईँले धेरै नै महत्त्वाकांक्षा राख्नुभयो र त्यो तपाईँले राखेको महत्त्वाकांक्षा चाहिँ यथार्थको धरातलमा टेकेको छैन भने त्यसले चाहिँ तपाईँलाई चाहिँ डुबाउन सक्छ। त्यो कम्पनीको चाहिँ EPS, PE रेसियो, NPL जस्ता केही तपाईँले हेर्नै पर्ने, नेटवर्थ जस्ता चाहिँ तपाईँले के हेर्नै पर्ने चाहिँ आधारभूत कुराहरू छन् र आधारभूत जानकारीहरू हजुरले नलिकन त्यस बजारमा छिर्दै हुनुहुन्छ र एकैचोटि धेरै पैसा लगानी गर्दै हुनुहुन्छ, ऋण खोजेको पैसा लगानी गर्दै हुनुहुन्छ भने तपाईँलाई त्यसले पक्कै पनि त्यो बाटोमा पुर्याउन सक्छ। मान्छे सुसाइड गर्ने अवस्थासम्म पनि पुग्न सक्छन्। तर वास्तवमा सेयर बजारमा हजुर यदि प्रवेश गर्दै हुनुहुन्छ भने हजुरले ऋण खोजेर पैसा लिएर आएर लगानी गर्ने होइन। हजुरसँग भएको थोरै 5,000, 10,000, 20,000 होला, त्यहाँबाट सुरुवात गर्नुहोस्। तपाईँसँग भएको बचतबाट सुरुवात गर्नुहोस्। कम्पनी राम्रो सिलेक्ट गर्नुहोस्। लङ टर्म चाहिँ उद्देश्य राखेर लामो समयको लागि हजुरले लगानी गर्नुहोस्। सेयरबाट चाहिँ गुमाउने सम्भावना हुँदैन। हजुरकै कमजोरीको कारणले, तपाईँले नै कमजोरी गरेको कारणले र तपाईँले धेरै यथार्थको धरातलभन्दा बाहिर गएर महत्त्वाकांक्षा पालेकै कारणले सेयर बजारमा डुब्ने हो। त्यस कारणले गर्दाखेरि त्यो तपाईँ आफू स्पष्ट भएर जानुभयो भने सेयर बजारबाट डुब्ने चाहिँ सम्भावना रहँदैन। र अर्को कुरा चाहिँ हजुरले सँगै जोड्न खोजेको कुरामा पनि म जान चाहन्छु र सेयरमा उतार चढाव आउन सक्छ। कहिले सेयर बजार घट्न सक्छ, कहिले सेयर बजार बढ्न सक्छ। कहिलेकाहीँ तपाईँले किनेको मूल्यभन्दा पनि सेयर तल आउन सक्छ। त्यस कारण म भन्छु एउटा लगानीकर्ता एउटा साधक पनि बन्नुपर्छ। हजुरले सँगसँगै त्यो साधनाका कुरालाई जोड्नुभयो। हजुरले बिहान उठेर 1.5-2 घन्टा योगा, मेडिटेसनका कुरा, प्राणायामका कुराहरूलाई पनि सँगसँगै जोडेर लानुभयो भने हजुरको त्यो कहिलेकाहीँ बजार तल आएको बेलामा पनि त्यो चाहिँ तनावलाई हजुरले चाहिँ मेन्टेन गर्न सक्नुहुन्छ। ती तनावलाई मेन्टेन गर्ने कुराहरूलाई पनि हजुरले यो आध्यात्मिक कुराहरूलाई सँगै जोडेर लानुभयो भने पक्कै पनि धेरै राम्रो हुन्छ र तनावलाई कम गर्न सकिन्छ। अब तपाईँले अध्यात्मसँग चाहिँ लगानीको कुरा जोड्नु भएको छ। कतिपय मान्छेले सेयरलाई लगानी नै होइन, यो त चाहिँ एउटा जुवा हो, यो सेयर चाहिँ केही पनि यो उद्योग चाहिँ उत्पादनमूलक चाहिँ क्षेत्र होइन, यो चाहिँ जुवा हो। एउटा भाउबाट अर्कोलाई बेच्दै अर्को भाउबाट अर्कोलाई बेच्दै यसले राष्ट्र निर्माणमा खासै योगदान पनि दिँदैन, राष्ट्र बनाउने कुरामा योगदान दिँदैन। यो चाहिँ जुवाकै काम छैन भनेर भन्छ नि, तपाईँ के भन्नुहुन्छ? तिमीलाई के लाग्छ भन्नुहुन्छ नि मैले सेयरको बारेमा पर्याप्त नबुझेको। अहिले पनि हेर्नुहोस्, भर्खरै यो माथिल्लो तामाकोशी भन्ने जलविद्युत आयोजना चाहिँ सञ्चालनमा आएको छ। 456 मेगावाटको जलविद्युत आयोजना सञ्चालनमा आएको छ। केही वर्ष अगाडि नेपाल सरकारले सञ्चयकर्तासँग पैसा उठाएको थियो र पछि सर्वसाधारणसँग पनि चाहिँ पैसा उठाएर त्यो हाइड्रो पावर एउटा बन्यो। त्यस्ता हाइड्रो पावर दर्जनौं हाइड्रो पावरहरू नेपालमा बनेर बिजुली उत्पादन भएका छन् र हामीले त्यो बिजुली उपभोग गरिरहेका छौँ र नेपाल सरकारले अहिले बिजुली चाहिँ भारतमा निर्यात पनि गर्दैछ कतिपय कम्पनीको। यदि यो सेयर बजार नभएको भए त्यहाँ चाहिँ त्यो पैसा कलेक्सन हुन सक्थेन, ती हाइड्रो पावरहरू बन्न सक्थेनन्। अहिले भर्खरै मात्रै करिब 7-8 महिना अगाडि इन्फ्रास्ट्रक्चर ब्याङ्क मार्फत नेपाल सरकारले 8 अर्ब रुपियाँ चाहिँ सर्वसाधारणबाट उठाएको छ। यसरी थोरै पैसा धेरै सर्वसाधारणबाट उठाएर ठुला मेगा प्रोजेक्ट चाहिँ बनाएर तपाईँको निर्यातमुखी उत्पादनमूलक उद्योग पनि स्थापना गर्न सकिन्छ। र त्यो जुवा भन्ने कुरा चाहिँ सरासर गलत छ। जुवा हो या लगानी भन्ने कुरालाई तपाईँको लगानी तपाईँले गर्ने अध्ययनमा भन्नुपर्छ। यदि तपाईँले कमजोर कम्पनी किन्नु भएको छ, त्यसको वित्तीय अवस्थालाई अध्ययन नगरी किन्नु भएको छ भने त्यो जुवा बन्न सक्छ। तर तपाईँले राम्रोसँग अध्ययन गर्नुभएको छ, ती कम्पनीका चाहिँ इन्डिकेटरहरूलाई राम्रोसँग एनालाइसिस गर्नुभएको छ भने यो जुवा हुन सक्दैन। भाउको कुरा, रेटको कुरा तल जान सक्छ, तर तपाईँले किनेको सेयर किता, तपाईँले 1000 किता कुनै कम्पनीको सेयर किन्नु भएको छ भने त्यो 1000 किता किनेको कम्पनीको सेयर 900, 800, 700 मा आउन सक्दैन। कम्पनीले बोनस दिँदै जान्छ। राम्रो कम्पनी किन्नु भएको छ भने 1000, 1100, 1200 हुँदै जान्छ र आज चाहिँ कम्पनीको रेट तल आए पनि भोलि 1100, 1200 किता हजुरसँग हुँदै जाँदा त्यो 1000 किताबाट तपाईँले धेरै राम्रो नाफा प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण यो जुवा भन्ने कुरा चाहिँ सरासर गलत हो। यो नबुझेर मात्र गरिएको कुरा हो। अब अर्को कुरा सर, तपाईँले जस्तो कम्पनीको इन्डिकेटरको कुराहरू गर्नुभयो, इपिसीको कुरा गर्नुभयो, नेटवर्कको कुरा गर्नुभयो। तपाईँ पढे लेखेको हुनुहुन्छ, तपाईँ यस्ता कुराहरू हेर्न सक्नुहुन्छ, जान्नुहुन्छ, बुझ्नुहुन्छ। र गाउँघरमा रहेका चाहिँ ती आमाहरू, गृहिणीहरू जसलाई सेयरमा इन्ट्रेस्ट भएको छ, न उनीहरू नेटवर्कको कुराहरू बुझ्छन्, न यसको कुराहरू बुझ्छन्, अनि उनीहरू सेयर मार्केटमा कसरी अगाडि बढ्न सक्छन्? हजुर भने जस्तो सेयर बजारमा हामी एकैचोटि चाहिँ प्रवेश गर्नु हुँदैन। त्यस कारणले गर्दा प्राथमिक बजार र दोस्रो बजारको कुरा गरिएको छ। प्राथमिक बजारमा हजुरले लगानी गर्नको लागि त्यति धेरै बुझिराख्नु पर्दैन, किनभने प्राथमिक बजारमा रिस्क पनि कम हुन्छ र प्राथमिक बजारमा तपाईँ छिर्दै गर्दा तपाईँले 1-2 वटा आइपिओ भर्दै जाँदा तपाईँलाई आइडिया हुँदै जान्छ र तपाईँसँग त्यो खालको नलेज छैन भने
त्यो जानेका मान्छेसँग पनि हजुरले परामर्श लिन सक्नुहुन्छ। सुरुमा तपाईँ 4 महिना 1 वर्ष 2 वर्ष प्राथमिक बजारमा आइपिओबाट हजुर छिर्नुहोस् र सेयरको बारेमा चाहिँ अलिकति बेसिक कुराहरू जानकारी नलेज लिएर आउनुभयो भने ती मान्छेहरू चाहिँ हजुरले भने जस्तो जसको चाहिँ त्यो सूचनामा पहुँच छैन ती मान्छेहरूले पनि सेयर कारोबार गर्छन्। त्यसको लागि उनीहरू पहिला आइपिओबाट अर्थात् प्राथमिक बजारबाट सेयरमा प्रवेश गर्नुपर्छ। प्राथमिक बजारबाट प्रवेश गरे भनेदेखि उनीहरू चाहिँ बिस्तारै बुझ्दै गरेर अगाडि बढ्छ। बिस्तारै बुझ्दै गरेर उनीहरू अगाडि बढ्छ। जस्तो सेयर बजारमा डुब्ने भनेको चाहिँ ऋण लिएर अथवा चाहिँ चाहिँ तपाईँको कसैले मिटर ब्याजमा पैसा चलाएर गरिरहेको हुन्छ। यो चाहिँ कतिको घातक छ? त्यो एकदमै घातक छ, किनभने बजार हो कहिले चाहिँ अप हुन्छ कहिले डाउन हुन्छ र कतिपय अवस्थामा तपाईँले किनेका चाहिँ कम्पनी बन्दै भएर जाने अवस्था पनि हुन्छ। कतिपय त्यस्ता कम्पनीहरू बन्द भएर गएका पनि छन्। अब एउटा लगानीकर्ता हुनुको हिसाबले जसरी तपाईँले त्यो कम्पनीबाट एउटा प्रफिट खोजिराख्नु भएको हुन्छ, नाफा खोजिराख्नु भएको हुन्छ भने सँगसँगै त्यो कम्पनीको चाहिँ घाटा पनि तपाईँसँग आउन तयार हुनुपर्छ र त्यो कम्पनी कुनै बेला लसमा पनि जान सक्छ, कम्पनी डुब्न पनि सक्छ। त्यो अवस्था आयो भने पनि म आफ्नो चाहिँ मेन्टेन गर्न सक्छु भन्ने हिसाबले हजुर आउनुपर्छ। त्यस कारणले गर्दाखेरि मिटर ब्याजमा पैसा खोज्ने कुरा, ऋणमा पैसा खोजेर लगानी गर्ने कुरा चाहिँ यो उपयुक्त होइन। यसले हामीलाई चाहिँ सेयरमा सफलता प्राप्त गर्नको लागि यसले रोक्छ। यो चाहिँ गलत हो। हजुरसँग बचत भएको पैसा मात्रै लगानी गर्नुहोस् भन्छु म। अब अर्को कुरा छ, जस्तो चाहिँ हरेक तपाईँले अहिले कम्पनीको इन्डिकेटरहरूको कुरा गरेर आउँदाखेरि होइन कम्पनीमा यो चिजहरू भएपछि यसको सेयर बढ्छ त यसको यो कम्पनी राम्रो कम्पनी नराम्रो, यसमा लगानी गर्ने यसमा लगानी नगर्ने भनेर तपाईँले 2-4 इन्डिकेटरहरू चाहिँ हेर्नुहुन्छ बुझ्नुहुन्छ बडा लगानी गर्नुहुन्छ। तपाईँ सेकेन्डरी मार्केटमा यदि बुझ्नु भएको छ भने। तर अब के चाहिँ भन्ने कुरा छ भन्दा नेपालमा चाहिँ यो चाहिँ खेलाडीहरूको खेलबाट सेयर मार्केट अप डाउन हुन्छन्। कहिले यत्तिकै सेयर मार्केट बढ्न नपर्ने ठाउँमा बढिरहेको हुन्छ, कहिले चाहिँ तपाईँको चाहिँ घट्न नपर्ने बेला घटिरहेको हुन्छ, खेलाडीहरूले खेलिरहेको हुन्छन्। त्यही भएर यहाँ राम्रो चाहिँ तपाईँको चाहिँ अझै नेपालको सेयर बजार व्यवस्थित भएको छैन। त्यो भएको नेपालमा कुनै पनि बेला जोखिम हुनसक्छ भन्छ नि, के भन्नुहुन्छ? अब त्यो कुरा केही 4-5 वर्ष अगाडिसम्म त्यो कुरा तपाईँले भनेको कुरा चाहिँ सही थियो। तर अहिलेको अवस्थामा बजार यति ठुलो भइसक्यो कि नेपालको बजार लगभग चाहिँ 43 लाख डिमान्डधारीहरू सेयर बजारमा आइसके र 44 खर्ब बराबरको चाहिँ बजार भइसक्यो, पुँजीकरण भइसक्यो। र केही साना स्टकहरूमा हाइड्रो पावरका केही र माइक्रो फाइनेन्सका साना साना स्टकहरू जसको चाहिँ सेयर किताब थोरै धेरै नै कम छ त्यस्ता स्टकमा त्यस्तो हुनसक्छ। तर धेरै जस्तो कम्पनीहरू ठुला ठुला कमर्सियल ब्याङ्कहरू जस्तै ग्लोबल आइएम ब्याङ्कको कुरा गर्नुहोस्, नबिल ब्याङ्कको कुरा गर्नुहोस्, प्राइम कमर्सियल ब्याङ्कको कुरा गर्नुहोस्, यी ठुला ठुला कम्पनीहरू जसले चाहिँ नियमित लगानीकर्तालाई लाभांश दिन्छ, राम्रो रिटर्न दिन्छ, ती कम्पनीहरूमा ती ठुला लगानीकर्ताहरूले खेलेर बजारमा चाहिँ म्यानिपुलेट गर्ने अवस्था छैन। साना कम्पनीहरूमा गर्न सक्छन् र हजुर चाहिँ सचेत हुनुभयो भने त्यसबाट पनि बच्न सक्नुहुन्छ। त्यस्तो हामीले जे सुन्यौँ हिजो विगतका दिनमा त्यो अवस्थामा अहिले बजार छैन। बजार धेरै ठुलो भइसक्यो, बजारको दायरा धेरै बढिसक्यो। 43 लाख लगानीकर्ताले लगानी गर्ने ठाउँमा अब कसै कुनै 2-4 जना मान्छेले चाहेर बजारलाई चाहिँ धेरै नै अपडाउन गर्न सक्ने केही होला। केही कुराहरू थोरै तल माथि चाहिँ हुनसक्छ तर धेरै नै चाहिँ म्यानिपुलेसन गर्न सक्ने अवस्था चाहिँ म देख्दिनँ। जस्तो सामान्यतया जस्तो सेयर बजारका क्लासहरू लिइरहँदाखेरि सेयर बजारको बारेमा बुझिरहँदाखेरि यो हुँदा अब सेयर बजार बढ्छ यो हुँदा घट्छ भनेर हुन्छ। तर त्यो बेलामा चाहिँ घट्छ भनेको बेलामा बढ्ने, बढ्छ भनेको बेलामा घट्ने। जस्तो चाहिँ तपाईँलाई एउटा सामान्य इक्जाम्पल जस्तो कोभिडको त्यस्तो कहर भइरहेको थियो, सामान्यतया त्यो बेलामा सेयरको भाउ घट्ने भन्नुपर्ने त्यो बेला झन् बढेर गइरहेको थियो अनि तपाईँको चाहिँ बढ्न पर्ने बेला घटिरहेको छ भनेको सुनिन्छ। त्यस्तो चाहिँ के हुन्छ? अब वास्तवमा यो सेयरको बारेमा कोही पनि चाहिँ विज्ञ हुन सक्दैन। सेयर बजारलाई एउटा मान्छेले चाहिँ अन्दाज गर्ने, त्यसका केही इन्डिकेटरहरूलाई हेरेर बजार चाहिँ यता जान सक्छ भनेर चाहिँ एउटा प्रेडिक्सन गर्ने, सामान्य प्रेडिक्सन गर्ने कुरा हो। मैले बुझेअनुसार अहिले त्यसरी प्रेडिक्सन गर्ने कुराहरूमा विशेषज्ञकै कुरा पनि चाहे नेपालकै सन्दर्भमा कुरा गरौँ चाहे भारतको चाहे अरू देशको कुरा गर्दा 55% भन्दा बढी चाहिँ प्रेडिक्सन चाहिँ मिल्न सक्दैन सेयर बजारको विषयमा। सेयर बजार चाहिँ तपाईँको डिमान्ड र सप्लाईमा चल्ने कुरा हो। त्यसकारणले गर्दाखेरि यो बजार कता जान्छ, कुन दिशातिर मोडिन्छ भन्ने कुरा चाहिँ त्यो भन्न सकिँदैन। अब जुन कोभिडको कुरा गर्नुभयो, कोभिडको बेलामा चाहिँ लगानीका सबै क्षेत्रहरू चाहिँ सङ्कुचन भएको अवस्था थियो, व्यापार व्यवसाय चाहिँ ठप्प भएको अवस्था थियो र लगानी गर्ने पैसा चाहिँ ब्याङ्कमा चाहिँ तरलता प्रशस्त थुप्रिएको अवस्था। तर लगानीको लागि पैसा चाहिँ नगएको अवस्थामा ब्याङ्कहरूले पनि त्यसरी अब सेयर लगानीकर्ताहरूलाई बोलाएर एक खालको लोन दिने, सेयर लोन दिने अवस्था सिर्जना भयो र अरू व्यापार व्यवसायमा पनि पैसा जान सकेन र मान्छेहरू त्यसरी चाहिँ यो बेलामा चाहिँ सेयर बढ्यो। विशेष गरी पैसा हामीले सरस्वती हेऱ्यौँ भने चाहे नेपालकै कुराबाट हेऱ्यौँ भने चाहे अरू देशमा पनि हेऱ्यौँ भने विशेष त 2-3वटा सेक्टरमा चाहिँ पैसा गइरहेको हुन्छ। विशेष गरी सेयर बजार, घर जग्गा अनि ब्याङ्कको चाहिँ तपाईँको एफडीतिर पैसा गइरहेको हुन्छ। अनि कुन सेक्टरमा अहिले पैसा गइरहेको छ, कता गइरहेका छन् लगानीकर्ताहरू, पैसा कमाउने मान्छेहरू कुन सेक्टरमा गइरहेका छन् भन्ने कुरालाई हजुरले चाहिँ मध्यनजर गरेर जानुभयो भने पक्कै पनि सेयरबाट चाहिँ घाटा बेहोर्न पर्ने चाहिँ अवस्था आउँदैन।
कतिपय मान्छे सेयर बजारमा उत्साहित भएर चाहिँ ब्याङ्क एकाउन्ट खोल्छन्, डिमार्ट खाता खोल्छन्, एउटा दुईवटा कम्पनीको किन्छन् पनि। अनि धेरै मान्छे पछि गएर त्यो छोडिदिएर सेलातिर छोडेर गएका हुन्छन्। मैले 5 वर्ष अगाडि भरेको थिएँ, अनि मलाई अलिक थाहा छैन, धेरै मान्छे सेलाको पनि पाइन्छ। यस्तो किन हुन्छ र यस्तो नहोस् भन्नको लागि के गर्नुपर्छ? यो भनेको एउटा के हो भने तपाईँको आफूले गर्ने पेसाप्रतिको चाहिँ लगाव, हजुरको इन्ट्रेस्ट हो। अब यदि हजुरको चाहिँ त्यो प्रति लगाव नै छैन, त्यसमा इन्ट्रेस्ट नै छैन, तपाईँले त्यसमा समय दिनु सक्नुहुन्न भने सेयर मात्रै होइन, कुनै पनि पेसामा हजुरले सफलता प्राप्त गर्न सक्नुहुन्न। त्यसमा निरन्तर अध्ययन, खोज, लगाव नै सफलताको सूत्र हो। अब मान्छेले चाहिँ डिम्याट खोल्छन्, 1-2वटा आइपिओ भर्छन्, छोड्यो भने उनीहरूलाई आइपिओ आएको पनि थाहा हुँदैन। त्यही उनीहरूलाई परेको आइपिओ केहीले नै राइट सेयर जारी गरेछ भने त्यो आइपिओको राइट सेयर पनि छुट्न जान सक्छ। त्यसकारण यदि तपाईँ सेयर बजारमा छिर्दै हुनुहुन्छ भने तपाईँले यसको लागि केही दिनमा केही समय दिनुपर्छ, अध्ययन गर्नुपर्छ। त्यो अध्ययन गर्ने र समय दिने भन्ने मानसिकता बनाएर आउनुभयो भने तपाईँ बजारमा सफलता प्राप्त गर्नुहुन्छ। नभए एउटा दुईवटा मात्रै आइपिओ भर्ने र छोड्ने गर्नुभयो भने हजुरले त्यो नगर्दा नै ठिक हुन्छ। त्यसैले म यसको लागि समय दिन्छु, यसको विषयमा म अध्ययन गर्छु भन्ने हिसाबले आउनुपर्छ भन्ने मलाई लाग्छ। अब कार्यक्रम रूपान्तरमा लगभग हाम्रो समय सिद्धिएको छ। अब अन्तिम प्रश्न, नेपालमा सेयर बजारको सम्भावना, सेयर बजारबाट मान्छे तपाईँको आर्थिक क्रान्ति गर्नको लागि नेपालको सम्भावना तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ? एकदमै पनि हजुरले भने जस्तो अब अहिले पनि बजारमा धेरै कम्पनीहरू चाहिँ आउन सकेका छैनन्, रियल इस्टेटका कम्पनीहरू आउन सकेका छैनन्। अहिले नेपालकै सेयर बजारमा विशेष गरी ब्याङ्क तथा वित्तीय संस्थाको वर्चस्व भएको देखिन्छ। कमर्सियल ब्याङ्कहरू, डेभलपमेन्ट ब्याङ्कहरू, माइक्रो फाइनेन्सहरू र इन्सुरेन्सहरूको चाहिँ करिब 80% वर्चस्व चाहिँ तपाईँको यो वित्तीय क्षेत्रको भएको देखिन्छ। रियल इस्टेटका सेक्टरहरू चाहिँ यहाँ आउन सकेका छैनन्। अब भर्खरै मात्रै केही समय अगाडि चाहिँ एउटा शिवम सिमेन्टको चाहिँ आइपिओ आएको छ र त्यो दोस्रो बजारमा कारोबार पनि भइरहेको छ। चन्द्रगिरी आएको छ। यस्तै अब चाहिँ डिसोमा आउने कुरा छ। यस्ता रियल तपाईँको सेक्टरका धेरै कम्पनीलाई ल्याउन सक्यो भने पक्कै पनि यहाँ चाहिँ लगानीको चाहिँ समस्या हुने छैन, पैसा स्रोत साधन जुटाउन समस्या हुने छैन। अब भर्खरै मात्रै हामी जुन मैले एकछिन अगाडि पनि भने अप्पर तामाकोसीको कुरा, त्यो अप्पर तामाकोसीमा कसरी पैसा लगानीकर्ताबाट जुटेर त्यो तामाकोसी एउटा 456 मेगावाटको बन्यो र त्यस्तै दर्जनौँ आयोजनाहरू कसरी बने। यस्तै गरेर हामी ठुला तपाईँको मेगा प्रोजेक्टहरू पब्लिकबाट पैसा उठाएर गर्न सक्छौँ र नेपाल राष्ट्रलाई एउटा समृद्ध राष्ट्र बनाउन सक्छौँ। त्यस कारणले सरकारले पनि यसलाई व्यवस्थित गरेर चाहिँ लान सक्यो भने धेरै राम्रो हुन्छ। अहिले पनि असार मसान्तसम्म कि तथ्याङ्क हेर्दा यो सेयर बजार एउटा सरकारको राजस्वको पनि राम्रो स्रोत बनेको छ। करिब 14 अर्ब रुपियाँ सरकारले राजस्व यसबाट प्राप्त गरेको छ। यसरी एउटा लगानीकर्ताले यो बजारबाट चाहिँ कमाउन सक्छ भने सरकारले पनि ठुलो राजस्व चाहिँ यो सेयर बजारबाट चाहिँ पाउन सक्छ भने थुप्रै कम्पनीहरू चाहिँ स्थापना गरेर पब्लिकबाट पैसा उठाएर हजारौँ लाखौँ मान्छेलाई चाहिँ रोजगार दिन सक्ने अवस्था रहन्छ। कार्यक्रम रूपान्तरमा यहाँको सहयोगको लागि यहाँलाई धेरै धन्यवाद सर। यहाँ आइदिनु भयो एउटा सेयर लगानीकर्ताको रूपमा होइन, जस्तो भर्खरको सेयरमा प्रवेश गर्न खोजेका मान्छेदेखि लिएर सेयरमा प्रवेश गरेर त्यसमा छोड्ने मान्छेको कुरा धेरै विषयमा यहाँले प्रकाश पार्नु, यहाँलाई धेरै धन्यवाद भन्दै बिदा हुन चाहन्छु। धन्यवाद, यहाँले पनि अवसर दिनुभएकोमा यहाँलाई धेरै धन्यवाद। दर्शक पनि कार्यक्रम रूपान्तरण आजलाई दिने कार्यक्रम रूपान्तरमा आज हामीसँग साना सेयर लगानीकर्ताको रूपमा ऋषिराज भुसाल उहाँ आउनुभएको थियो। उहाँसँग कुराकानी हेरेर कस्तो लाग्यो हजुरहरूलाई हामीलाई फेसबुक र युट्युबमा कमेन्ट गर्न सक्नुहुन्छ, कृपया कमेन्ट गर्नुहोला। कार्यक्रम रूपान्तरण आजलाई दिने कार्यक्रम रूपान्तरबाट म कार्यक्रम प्रस्तुत विदुर फुयाल, आजका हाम्रा अतिथि ऋषिराज भुसाल, हामी दुवैजना बिदा हुन चाहन्छौँ। नमस्ते।